ऐना हेर्न भुल्यो के हो र बाउछोराको दुरुस्तै बेहोरा उठ खोलेर। दर्शकबिन नमस्कार, यति बेला हामीलाई तपाईँ विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। हामी तपाईँहरूको माझमा फरक फरक भिडियोहरू प्रस्तुत गरिरहने क्रममा आज एकजना मिठो आवाजकी धनी गायिका हुनुहुन्छ। तपाईँले पछिल्लो समय उहाँको आवाजलाई निकै रुचाउनु भएको छ। पासपोर्ट हरियो ओठ खोलेरदेखि लिएर पछिल्लो समयको फुलैको माला लगायतका गीतहरूलाई तपाईँले धेरै रुचाउनु भएको छ। सोही गीतकी गायिका हुन त उहाँले एक दर्जनभन्दा बढी चर्चित गीतहरूमा आवाज दिइसक्नु भएको छ। विशेष गरी चिनाउने गरी मैले नाम लिइसकेको छु। ओठ खोलेर गीतको कमेन्ट हेरिरहँदाखेरि पनि यो गायिकाको आवाज प्रत्यक्ष सुन्न पाए हुन्थ्यो अथवा कति मिठो आवाज भनेर गायिकाको लागि तारिफ गर्ने कमेन्टहरू पनि धेरै आइराखेको थियो। त्यो हिसाबले पनि हामी तपाईँको माझमा मिठो आवाजकी धनी गायिका अस्मिता बुढाथोकीलाई आजको यो बसाइमा प्रस्तुत गर्दैछौँ। आउनु, सबैभन्दा पहिला स्वागत गरौँ र कुराकानी गरौँ। स्वागत छ बहिनी तपाईँलाई। धन्यवाद है। यति बेला विभिन्न मिडिया मार्फत हेरेर बस्नुभएका सम्पूर्ण मेरो भगवान रूपी दर्शक तथा श्रोताहरूमा म अस्मिता बुढाथोकीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। अलि पहिला पासपोर्ट हरियो गीतकी गायिका भनेर तपाईँको पहिचान थियो, अहिले चाहिँ ओठ खोलेर पनि सँगसँगै जोडिएको छ। करिब करिब करोडको हाराहारीमा भ्यू पनि छ, धेरैले माया गर्नुभएको छ, कस्तो लाग्दैछ? दर्शकहरूको यो साथ माया सपोर्टको लागि त म एकदमै आभार व्यक्त गर्न चाहन्छु। एकदमै खुसी छु। दर्शकहरूकै सुरुबाटै नै मेरो गाउँका पुराना इन्टरभ्यूबाट नै माया गर्दै आउनुभयो, साथ सपोर्ट दिँदै आउनु भएर त यो स्थानमा छु मैले। अहिले पनि अब जति पनि मेरा गीतहरू बजारमा आएका छन् प्रत्येक गीतहरूलाई एकदम माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। एकदमै खुसी छु भन्नुपर्छ। अघि मैले उद्घोष गरेका गीतभन्दा फरक गीतहरू पनि तपाईँका चर्चामा छन् होला, मैले भन्न छुटाएको हुनसक्छु, त्यसमा अब दर्शकहरूले त्यही हिसाबले बुझिदिनुहुनेछ। त्योभन्दा फरक गीतहरू के रेकर्ड गर्नुभयो, नाम लिन तपाईँले चाहनुहुन्छ भने? हजुर, रेकर्डको हिसाबले चाहिँ लगभग 17-18 वटा त भइसक्यो सङ्ख्याको हिसाबमा भन्नु भने। अब बजारमा चाहिँ आउने तयारीमा छन् कुनै गीत आइसकेछन्। 30 गीत आयो, एउटा 10 गीत आयो, गीतहरू थुप्रै आइसक्यो। ल, कुनै पनि कुनै अरू रेकर्ड भइसकेका गीतहरू बजारमा आउन बाँकी छन्। त्यति नै हो। तपाईँले पासवर्ड हरियो ओठ खोलेर फुलैको माला जस्ता गीतहरू गाइसके पछाडि तपाईँलाई गीत गाउनका लागि अफर आयो होला पक्कै पनि, तर तपाईँको बसाइ चाहिँ बुटवलमा छ, आएर गाउन हुन्छ सजिलो, त्यस्तो सहकार्य गर्न गाह्रो साह्रो के हुँदो रहेछ? सहज त काठमाडौँमा भए जस्तो त सहज हुँदैन पक्कै पनि। अब कुनै चाहिँ एकदम अर्जेन्ट अफर गर्नुभएको हुन्छ, कुनै चाहिँ तत्काल छिटै छोटो समयमै रेकर्ड गर्नुपर्ने अफरहरू गर्नुभएको हुन्छ। मेरो बसाइ चाहिँ पढाइको हिसाबले गर्दा बुटवलमा बसे भएको छ। अब आउँदा जाँदा एकदम गाह्रो त हुन्छ, तैपनि अब सङ्घर्ष नगरी सफलता त पाउन एकदम गाह्रो नै हुन्छ। सफलताको लागि सङ्घर्ष गर्नु त आवश्यक नै छ, ठिकै छ भन्नुपर्छ। यति बेला तपाईँले आफैले गाएको कुनै एउटा गीत सुनौँ, त्यस पछाडि बाँकी कुरा त सधैँछ। सुरुमा त म अब मलाई चिनाएको, मलाई अस्मिता बुढाथकी भनेर चिनाउने गीत, चिनाउने सफल भएको गीत पासवर्ड हरियो नै हो। यो गीतबाट नै सुरु गर्न चाहन्छु। कति साह्रै गरम खै बिन्तिर बरु अर्खेत बेचेर रिन्तिर पासपोर्ट हरियो कस्तो दे इनमा परदेशी मायाको सिरैमा सिन्दुर भरियो। एउटा गीतले पनि मान्छेलाई बेसरी चिनाउँदो रहेछ भन्ने पनि लाग्यो होला तपाईँलाई त्यति बेला? हजुर, अब मैले सुनिरहेको हुन्थेँ, अब न्युजमा सुनिरहेको हुन्थेँ, इन्टरभ्यूहरू हेरिरहेको हुन्थेँ, पुराना पुराना अग्रजहरूका कलाकारहरूका इन्टरभ्यूहरू हेरिरहेको हुन्थेँ। अब वर्षौँ वर्षबाट सङ्घर्ष गरिरहेको भन्नुहुन्थ्यो, उहाँहरूका सङ्घर्षका कथाहरू सुन्दा अचम्म पनि लाग्थ्यो। मैले चाहिँ खास भन्नुपर्दा सङ्घर्ष बिना नै यो स्थानमा आएँ। म यो स्थानमा आउनुको ठुलो हात चाहिँ दर्शक श्रोताहरू नै हुनुहुन्छ। मलाई पनि त्यस्तै लाग्छ, अब सङ्घर्ष बिना नै म यो स्थानमा आएँ, चिनिन सफल भएको छु। एक कुरा त आफूले भाग्य मान्ने पनि ठान्छु। यहाँ काठमाडौँ आएर गीत रेकर्डिङ गर्नुभन्दा पहिलाका दिनहरूलाई चाहिँ कहिलेकाहीँ सम्झिनुहुन्छ, बिर्सने बानी धेरैको हुन्छ?
हजुर बिर्सन त अब बिर्सिँदैन किनकि आफूले कुन कुराले कहाँसम्म आइयो यहाँसम्म सफलता पाउनुको हात पनि कसको हुन्छ कसरी यहाँसम्म आइयो भन्ने त्यो सबैले याद गर्नुपर्छ यादमा हुन्छ नै धेरै सङ्घर्षहरू इन्टरभ्यूको लागि चाहिँ म अर्घाखाँचीबाट गुल्मीमा पनि आएको छु सुरुमा चाहिँ मैले गुल्मीको टेलिभिजनमा एउटा सानो इन्टरभ्यू दिएको थिएँ त्यो इन्टरभ्यूबाट नै म यो स्थानमा आएको विभिन्न मिडियाबाट चाहिँ अफर गर्नुभयो इन्टरभ्यूको लागि अनि त्यो इन्टरभ्यूहरू धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो त्यहाँबाट नै म यो स्थानमा आउँदैछु आइरहेको छु पासवर्ड हरियो पछाडिको गीत भ्यूको हिसाबले ओठ खोलेर पनि धेरै छ त्यहाँ कमेन्ट तपाईँको नाम जोडेर धेरै आइरह्यो त्यो हिसाबले पनि हामी तपाईँलाई दर्शकहरूको माझमा ल्याउनुपर्छ भन्ने हिसाबले इन्टरभ्यू गरौँ भन्यौँ पढ्नुभयो कमेन्ट्सहरू म चाहिँ त्यति बेला गाउँमा गएको थिएँ मेरो दिदीको बिहे थियो अनि त्यो बिहेको कारण चाहिँ गाउँमा गएको थिएँ अब गाउँमा त्यस्तै अब कहिलेकाहीँ अब डाटाबाट चाहिँ हल्का सामाजिक सञ्जालहरू हेर्ने कुरा त त्यो छुट्टै भइहाल्थ्यो तर युट्युबमा चाहिँ त्यस्तो कमेन्टहरू हेर्ने मौका चाहिँ पाएन म त्यति बेला दाईहरूले भन्नुहुन्थ्यो ल अस्मिता तिम्रो चाहिँ यस्तो राम्रो कमेन्टहरू आएको छ धेरै दर्शक श्रोताहरूले तिम्रो भोइस एकदम मन पराउनु भएको छ तारिफ गर्नुभएको छ भन्नुहुन्थ्यो त्यसरी चाहिँ थाहा पाएको थियो तर मैले आफै प्रत्यक्ष चाहिँ त्यसरी कमेन्टहरू पढ्ने मौका चाहिँ पाएन त्यस पछाडि राजनजीले नै तपाईँलाई फेरि फुलैको माला पनि गाउने अवसर दिनुभएको छ गाउनु भएको छ भर्खर बजारमा आएको छ यो गीतको बारेमा भन्नुपर्दा यो गीतको बारेमा भन्नुपर्दा चाहिँ यो गीतमा लगानी गर्ने अथवा यो गीत निकाल्ने दाई चाहिँ हाम्रो अर्घाँचीकै हुनुहुन्छ राजन दाईको छिमेकी दाई भनौँ अर्घाँची मालारानी गाउँपालिकाकै दाई हुनुहुन्छ उहाँको चाहिँ वास्तविक घटनामा आधारित छ यो गीत चाहिँ शिव सुनार दाईको उहाँको चाहिँ आफ्नो श्रीमती चाहिँ गत साल जेठ महिनामा चाहिँ बित्नु भएको अनि उहाँकै सम्झनामा उहाँ दाईले ल यस्तो यस्तो गीत गर्नु पऱ्यो मेरो यथार्थ वास्तविक घटनामा गीत निकाल्नु पऱ्यो भनेर राजन दाईले भन्नुभयो मलाई भन्नुभयो अनि दाईले र मैले चाहिँ ल हाम्रै कम्पनीबाट गर्ने अनि मैले नै गाउने यो गीत भन्नुभयो राजन दाईले त्यो गाउने अवसर चाहिँ मलाई दिनुभएको यसमा चाहिँ आदरणीय सर्जक तथा गायक आदरणीय दाई गणेश अधिकारी दाईले चाहिँ ल सिर्जना गर्नुभएको छ शब्द चाहिँ स्वयं शिव सुनार दाईकै छ यसमा चाहिँ गणेश अधिकारी दाई र मेरो भोकल छ धेरै दिन भएको छ यो गीत बजारमा आएको तिन चार दिन मात्र भएको छ यो गीत पनि छोटो समयमा नै धेरैजनाले मन पराइदिनु भएको छ माया गरिदिनु भएको छ आशा छ पासवर्ड हरियो ओठा खोलेर लगायत अरू अरू गीतहरूलाई जति माया गरिदिनु भएको छ यो गीतलाई पनि त्यति नै माया गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरिरहेको छु भर्खर मात्र आएको छ गीत बजारमा फुलेको माला हेर्नुभएको छैन भने पनि सम्पूर्ण दर्शक श्रोताहरूले हेरिदिनु होला सुनिदिनु होला र जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया पनि दिनुहोला भन्ने अपेक्षा गरेको अहिले दर्शकहरूलाई गीत सुनाउँदा कुन सुनाउने होला यति बेला यति बेला चाहिँ अब दर्शकहरूले मलाई चिनेको गीत चाहिँ सुरुमा गाइहाले बासुडे थियो त्यसपछि चाहिँ ओठा खोलेर धेरैजनाले मन पराइदिनु भएको छ यो गीत सुनाउन चाहन्छु हे ऐना हेर्नु भुल्यो के हो र बाउ छोराको दुरुस्तै बेहोरा ओठा खोलेर मन्जे त्यो मायाले मिठो बोलेर ए मन्जे त्यो मायाले मिठो बोलेर यो गीत पनि धेरैजनाले मन पराइदिनु भएको थियो यति बेला हामी कुरा गरिरहँदाखेरि पुतली सडक स्थित मालश्री रेकर्डिङ स्टुडियोमै यो कुराकानी अगाडि बढाइराखेका छौँ आज भर्खर मात्र पनि तपाईँको एउटा गीत रेकर्डिङ भएको छ कतिवटा गीतको लागि काठमाडौँ आउनुभयो अहिले चाहिँ समथिङ चार पाँचवटा गीतहरू हुन्छ होला सायद आज म भर्खर मात्रै आज बिहान मात्रै काठमाडौँ आएको बुटोलबाट अहिले चाहिँ भर्खरै मात्र एउटा गीत रेकर्ड सम्पन्न भएको छ जसमा आदरणीय गायक एरेन्जर सङ्गीतकार आदरणीय दाई महेन्द्र भण्डारी दाईको अनि मेरो स्वरमा भर्खरै मात्र रेकर्ड सम्पन्न भएको छ यसमा चाहिँ लगानीकर्ता हुनुहुन्छ हाम्रो उमेश सुनार भन्ने दाई हुनुहुन्छ उहाँ दाईले चाहिँ म खासै चिन्दिनँ उहाँ राजन दाई मार्फत चाहिँ यो गीत गाउने मैले अवसर पाएको हो यो गीत पनि छिटैमा आउँछ होला यसमा चाहिँ लय शब्द पनि आदरणीय दाई गणेश अधिकारीकै लय शब्द सिर्जना गर्नुभएको छ भर्खर मात्रै रेकर्ड सम्पन्न भएको छ एकदम गीत यो गीत पनि एकदम आशा लाग्दो छ बजारमा आइसकेपछि चाहिँ माया गरिदिनु हुनेछ भन्ने चाहिँ आशा गरेको छु आशा गर्नुभयो भने पछाडि अब अहिले फेरि अर्को गीत सुन्छौँ तपाईँले आफूले गाएका हुन त तपाईँ उहाँ गाउँमा छँदाखेरि आधुनिक गीतहरू पनि गाउनुहुन्थ्यो होइन यहाँ आइसकेपछि काठमाडौँमा प्रवेश गरिसके पछाडि अब स्टुडियो रेकर्डिङको सिलसिलामा लोकदोहोरी गीतहरू धेरै परे यति बेला कुनै पुरानो तपाईँले गाइरहने आधुनिक गीत सुनौँ होला म चाहिँ हरेक इन्टरभ्यूहरूमा आधुनिक गीत अनि लोकगीत सबै किसिमका नै गाउँथेँ गाउँमा हुँदा चाहिँ देशभक्ति गीतहरू पनि मैले एकदम मन पराउने गाउने गर्थेँ अहिले चाहिँ देशभक्ति गीत गाउँछु
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर झल्किन्छ ममता मेरो भवगङ्गा जता जता जहाँ छन् बुद्धका हजुर निकै मिठो. यति बेला तपाईँ अध्ययनलाई चाहिँ कहाँ पुऱ्याउनु भयो? मेरो अध्ययन चाहिँ ब्याचलर सेकेन्ड इयर हो. लकडाउनको कारणले चाहिँ इक्जाम अलिकति रोकियो. अहिले चाहिँ कन्टिन्यू भएको भए थर्ड इयर हुन्थ्यो. अब सेकेन्ड इयरको इक्जामको तयारीमा छु. पढाइ राम्रै छ होला? हजुर राम्रै छ भन्नुपर्छ. अब यता गीत सङ्गीत पनि पढाइ पनि सँगसँगै अगाडि बढाउनु पऱ्यो है. हजुर गाह्रो छ. गाह्रो छ हजुर एकदम. मन चाहिँ यता जान्छ कि पढाइतिर जान्छ? अब काठमाडौँ आएको बेला चाहिँ अब फ्री टोटल्ली फोकसै अब रेकर्डतिरै गीततिर नै हुन्छ. अब रुममा भएको बेला चाहिँ बुटोलमा भएको बेला चाहिँ अब पढाइले नै टाइम दिनु पऱ्यो. हेरेर बस्नुहुने दर्शकहरूलाई जतिले तपाईँलाई यो स्थानसम्म पुर्याउनु भयो, माया दिइरहनु भयो र अझै पनि साथ हौसला दिइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? म त सुरुमै भनिहालेँ, म जुन स्थानमा छु अहिले अस्मिता बुढाथोकी भनेर मलाई जति पनि चिर्नुहुन्छ, म यहाँहरूकै माया साथ सपोर्टले नै यहाँसम्म आइपुगेको हो. अझै मलाई योभन्दा अझै अगाडिका स्थानहरूमा म अझै ठुलो अझै राष्ट्रिय कलाकार अन्तर्राष्ट्रिय स्तरको कलाकारको रूपमा आफूलाई चिनाउनको लागि चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूकै माया साथ सपोर्ट अझै पनि मलाई खाँचो छ. त्यो माया साथ सपोर्ट चाहिँ कहिले पनि कमी नहोस् त्यही नै भन्न चाहन्छु. यहाँहरूको साथ सपोर्टको लागि चाहिँ एकदम हृदयदेखि नै आभारी छु. जाँदा जाँदा एउटा गीत सुनाउनुहुन्छ अनि हामी छुट्छौँ. म चाहिँ अस्ति भर्खर मात्रै बजारमा आएको फुलेको माला पहिला नै यसको बारेमा मैले अलिकति बताइसकेको छु. यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु. हे भगवान बोकाए पाप मलाई मेरो हजुर गरिदिनु माफ मलाई फुलेको माला माला बिचलीमा परेला लवाला माला बिचलीमा परेला हुन्छ. रेकर्डिङको क्रममा हुनुहुन्थ्यो, थोरै समय हामीलाई पनि उपलब्ध गराउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ. हस् दाईहरूले पनि मेरो इन्टरभ्यूको लागि चाहिँ एकैछिन टाइम दिनुभयो र मैले पनि आफूले सक्दो म्यानेज गर्न सक्छु टाइम दिएँ. सधैँ मिडिया मार्फत नै म यो स्थानमा आएको छु. मिडियालाई चाहिँ जति पनि धन्यवादका शब्दहरू कमी नै हुन्छन्, एकदम आभार व्यक्त गर्न चाहन्छु हजुरहरूप्रति. हस् धन्यवाद.